मरेर गए नि बन्धन माया हो चाहेर पनि भुलाउन नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो पाउनेलाई माया बरिदान माया बुझ्नेलाई माया संसार माया आकाशैमा नौलाखे तारा तारालाई ढाक्ने कालो त्यो बादल बादल छिचौली आउने छु म त लिन तिमीलाई मेरो यो साथ आउन मसँग उडेर हेर आउन मसँग उडेर हेर जुनैको नजिक दिनेछु तिमीलाई झम्बरी माया खैमा राखेर सजाउने छु मेरो मुटुको माछा अङ्गालो खोलेर तिमी दे थामी देउ हात नछोड साथ भोलि देउ मायाका दुई मिठाबाट आऊ न आउ मसँग गाउ आखाउ उघारी हेर मलाई तिम्रो नजिकै छु नि मुटुमै राख अङ्गाल मलाई तिम्रै मुहुनी म तिम्रो <laughs>

मलाई नेपाली सिङ्गरहरू चाहिँ मेन सबैभन्दा मनपर्ने चाहिँ नारायण गोपाल नै हो होइन एकदम शब्दहरू चाहिँ साह्रै राम्रो लाग्छ क्या पहिलाको र अहिलेको म गीतहरू सुन्छु होइन पहिलाको चाहिँ अर्कै लाग्छ के भन्छ मलाई थाहा नै hmm. थिएन क्या टिकटक बनाइदिनु भएको रहेछ होइन यसरी क्यामेरा लुकाएर बनाइदिनु भएको रहेछ भिडियो होइन अनि त्यहाँनिर चाहिँ धेरै मानिस मान्छेहरूले एकदम माया देखाइदिनु भयो क्या कति चार मिलियन न पाँच मिलियन भिजाएको रहेछ क्या पहिलो भिडियोमा तपाईँकै टिकटकबाट हो कि दिदीको किबाट अनि अनि मलाई त थाहा पनि थिएन अनि साथीहरूले उता जान्छु आम्ममा यत्रो भाइ भिडियो त चलेछ तिम्रो त है भाइरल भएछ भनेर सबैजनाले भन्नु थाले क्या मलाई थाहा नै थिएन अनि दिदीले आएर सोद्धा फेरि पो अँ त्यसरी हालिदिएको थिएँ भन्नुहुन्छ अनि कस्तो कस्तो सङ्सहरू मनपर्छ मलाई हिन्दी नेपाली अनि ने कोरियन गानाहरू पनि सुन्छु इङ्ग्लिस गीतहरू पनि ए कोरियन पनि गाउनुहुन्छ है ल सुरुमै पहिला नेपाली गीतबाटै जाउँ न तपाईँको यति मिठो आवाज छ होइन कोही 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 जाँदा कमेन्टमा चाहिँ हुन्छ नेपाली भएर अब होइन नेपालको गीत गाउनु यताउति भन्नुहुन्छ तर त्यस्तो भन्दा त्यस्तो चाहिँ मलाई अलिक कस्तो लाग्छ क्या जस्तै जस्तो सिङ्गरहरू हुन्छ नि जस्तै त्यो फुलबुट्टे सारी भन्ने एउटा अफ्रिकनले गाउनु भएको छ कत्रो सपोर्ट गर्नुभएको छ उहाँहरूलाई होइन त अब नेपालीहरू पनि त्यस्तो त नि जस्तो तपाईँले कोरियन गीत गाइरहँदा होइन तपाईँ आफै पनि कोरियन जस्तो हुनुहुन्छ <laughs> होइन कोरियन गीत गाइरहँदाखेरि कोरियाको मान्छेहरूले चाहिँ कतिको फलो गर्ने गर्नुहुन्छ तपाईँलाई त्यो हुन्छ नि अब फेस पनि कोरियन छ होइन गीत पनि कोरिया गाइरहनु भएको छ एकदम मिठो गाउनुहुन्छ फेरि त्यही माथि सुरु सुरुमा चाहिँ अलिअलि त्यो म चाहिँ अब कोही कहाँ कहाँको मान्छे त्यही यसरी फलो लिस्टमा हेर्दाखेरि त्यही अर्कै मारख नि की की तपाई हेर्दै हुनुहुन्छ पूर्वेली अनलाइन टिभी दर्शक दिन स्वागत छ तपाईँ अहिले हेर्दै हुनुहुन्छ अल्मिक्स नेपाल र मचु कार्यक्रम प्रस्तुता रमेश भण्डारी आजमा हामीसँग कुराकानी गर्नका लागि निकै नै नयाँ प्रतिभालाई लिएर आज उपस्थित भएका छौँ एकदमै चकलेटी फेस छ <laughs> एकदमै राम्रो भाइ मिठो गीत गाउनुहुन्छ विशेष गरी टिकटकमा आफ्नो भोजलाई एकदम अर्ग्यानिक तरिकाले प्रस्तुत गरिरहनु भएको छ र पछिल्लो समय भाइरल भइराख्नु भएको छ भाइ हुनुहुन्छ कुराकानी गर्नको लागि आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ भाइ यहाँलाई धन्यवाद <laughs> सबैजनालाई तपाईँको परिचय दिनुहोस् न मेरो नाम चाहिँ रोमन डागी म चाहिँ हाल उर्लावाबारी दुई मोरङमा बस्छ अहिले मिठो गीत गाउनुहुन्छ है अलिअलि <laughs> थोरै थोरै ठ्याक्कै टिकटक चलाउनु भएको चाहिँ कति भयो मैले एक वर्ष हुनु लाग्यो होला एक वर्ष अलमोस्ट वान इयर है के छ कसरी स्टार्ट गर्नुभयो टिकटकलाई टिकटक टिकटक चाहिँ यस्तो भयो सुरुमा दिदीले एउटा यतिकै झुके भन्छ मलाई थाहा नै थिएन क्या टिकटक बनाइदिनु भएको रहेछ होइन त्यसरी क्यामेरा लुकाएर बनाइदिनु भएको रहेछ भिडियो होइन अनि त्यहाँनिर चाहिँ धेरै मानिस मान्छेहरूले एकदम माया देखाइदिनु भयो क्या कति चार मिलियन न पाँच मिलियन भिज आएको पहिलो क्या भिडियोमा तपाईँकै टिकटकबाट हो कि दिदीकोबाट ए अनि अनि मलाई त थाहा पनि थिएन अनि साथीहरूले उता जान्छु आम्ममा यत्रो भाइ भिडियो त चलेछ तिम्रो त है भाइरल भएर भन्दै सबैजनाले भन्नु थालेँ क्या मलाई थाहा नै थिएन अनि दिदीले आएर सोद्धा पो अँ त्यसरी हालिदिएको थिएँ भन्नुहुन्छ अनि लाइकहरू पनि धेरै नै आएको रहेछ क्या अनि साथीहरूले पनि भन्नु थाले सबैजनाले चलाउ राम्रो हुन्छ अब थोरै अलिअलि मान्छेहरूले चिन्यो भने पनि राम्रै कुरो हो नि त अनि त्यही भएर चलाउँदै चलाउँदै गयो अहिले अहिले यत्तिकै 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 छ कति छ अहिले फलोवर्स मेरो अहिले नाइन्टी सिक्स के नाइन्टी सिक्स के जस्तो तपाईँले आफ्नै भोइसमा चाहिँ धेरै भिडियोहरू निर्माण गर्नुहुन्छ है आफ्नै भोइसमा प्रायः जस्तो आफ्नै भोइसमा मम्मीसित अनि यत्तिकै दिदीहरूसित अनि गाना गायो त्यस्तै त्यस्तै भिडियोहरू बनाउँछ कस्तो कस्तो सङ्ग्सहरू मनपर्छ मलाई हिन्दी नेपाली अनि कोरियन गानाहरू पनि सुन्छु इङ्लिस गीतहरू पनि ए कोरियन पनि गाउनुहुन्छ है ल सुरुमै पहिला नेपाली गीतबाटै जाउँ न तपाईँको यति मिठो आवाज छ होइन मरेर गए नि नतोडिने बन्धन माया हो चाहेर पनि भुलाउन नसक्नु माया हो संसारलाई भुलेर उसैलाई चाहनु माया हो माया, माया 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 संसार तिमी ठुकित गाह्रो सुनाइसक्नु भएको छ होइन के छ सङ्गीत सिक्नु भएको छैन मैले सङ्गीत त सिकेको सङ्गीत नसि सुन्दा सुन्दै अब गाउँदै सुन्दै सानोदेखि नै घरमा सबैजना गानाहरू गाउनुहुन्छ बाबा पनि पहिला फेमिलीमा को को हुनुहुन्छ किनभने मम्मी बाबा म अनि दिदीहरू दुईजना तिनजना हुनुहुन्छ दुईजनाको चाहिँ बिहो भइसक्यो अनि एकजना चाहिँ घरमै बस्नुहुन्छ ए सबैजनाले गीत गाउनुहुन्छ है सबैजना प्रायः सबैजनाले गीत गाउनुहुन्छ अनि घरमा यस्तो हार्मोनियमहरू पनि छ अनि यतिकै सुन्दै सुन्दै गाउँदै गाउँदै अब एकदम म्युजिकल फ्यामिली भएको कारणले गर्दाखेरि पनि तपाईँलाई पनि एकदमै प्रोत्साहन गाउन अलिक सहज भइरहेको छ होइन के छ अब फ्युचरमा अझै अझै तरिकाले अझै राम्रोसँग प्रोफेसनल तरिका सिकेर आउँ भन्ने त्यस्तो के अब लकडाउन खुलेपछि सिक्ने भन्दैछ अब ए अलिक म्युजिक नै सिक्ने ठिकै छ अब कन्टिन्यू जाउँ न अर्को गीतबारे जाउँ न अब कुन गीत गाउनुहुन्छ कुन कुनको गाउनु तपाईँले कोरियन भन्दै हुनुहुन्थ्यो हिन्दी जुन गाए पनि हुन्छ हिन्दी हिन्दी गाउँछु नि होला ध्य यस्तो राम्रो हुनुहुन्छ होइन यति मिठो गीत गाउनुहुन्छ यति राम्रो चक्लेटी फेस छ तपाईँको होइन तपाईँको भोइस पनि एकदम एक राम्रो छ कतिको कमेन्टहरू आउँछ टिकटकमा होइन हुन्छ नि तपाईँ यदि राम्रो हुनुहुन्छ यति मिठो गीत गाउनुहुन्छ तपाईँको भोइ उहाँसँग मिल्न जान्छ भन्ने कुराहरू कतिको पाउनुहुन्छ सपोर्ट त पाइ नै रहेको छ धेरै नै अब त्यो सपोर्टले गर्दा गर्दै अझै हुन्छ नि अझै बनाम अझै गरौँ भन्दै अब एउटा हुन्छ नि आउँछ होइन अनि अझै बनाएँ अझै त्यसरी नै सपोर्ट चाहिँ धेरै नै गरिराख्नु भएको छ सबैजनाले जस्तो तपाईँको भोइ चाहिँ कोसँग मेल खान्छ अथवा मिल्छ भन्ने कुराहरू गर्नुहुन्छ हुन्न नै एउटा कोरिया आर्टिस्ट हुन्छ होइन प्रायः एउटा एउटा भिडियोमा चाहिँ कति दुई एक भन्दा धेरै भ्युज गएको थियो त्यहाँनिर चाहिँ निकै कमेन्टमा चाहिँ त्यही सिङ्गरसँग तपाईँको भोइस चाहिँ मिल्छ भन्नुहुन्थ्यो के छ अब कस्तो रेस्पोन्सहरू कस्तो आइरहेको छ जस्तो तपाईँ अगाडि आउनुपर्छ होइन तपाईँलाई गीत रेकर्ड गर्नुपर्छ तपाईँको लागि हामी छौँ भन्ने त्यस्तो अब फेमिली बा बाहेक अरू कस कसैबाट त्यस्तो पाउनु भएको छ अलिक त्यस्तो फेमिली बाहेकबाट त छैन त्यति साह्रो अब अब घर गाउँकै दाई दिदीहरूले चाहिँ गर्नुपर्छ है भन्नुहुन्छ अब त्यस्तो अरू

अलिअलि <laughs> ए अहिले पढाइ चाहिँ कहाँ पुगेको तपाईँको ब्याजलर फर्स्ट इयरमा ए ब्याजलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ होइन ठिकै छ अब अर्को गीत गीतबाटै जाउँ न अर्को गीत सुनाउनुहोस् न कुन गीत गाउँदा टिकटकमै जुन तपाईँले टिकटकमा आफ्नो बढाएर गर्नुहुन्थ्यो त्यो नेपाली कुन चाहिँ ल कोरियन सुनाउँ न कोरियन 浮かび上がる君はあまりに鮮やかで、wow. まるでそこにいるかと手を伸ばすところでふっときあってしまう कै मिठो गाउनुभयो कोरियन गीत गाउन चाहिँ कतिको गाह्रो छ होइन हुन्छ नि नेपाली र हिन्दी त नर्मल अलिकति हामीले जानेकै कुरा हो होइन कोरियन भन्यो बित्तिकै अलिकति फरक नै छ धेरै नै फरक हुन्छ होइन कस्तो मलाई पनि अब सुरु सुरुमा चाहिँ त्यति सुनेको थिइनँ गानाहरू अनि यसोहरूको गानाहरू चाहिँ एकदम राम्रो लाग्ने भाषा त बुझ्दिनँ अब पनि होइन यसो सुन्दाखेरि राम्रो लाग्ने क्या अनि लिरिक्स हेर्दा अब आफूलाई जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरा गर्दै गयो भने आफै हुन्छ क्या ए जुन कुरामा आफूलाई अब हुन्छ नि बल अब मनपर्छ नि त्यो कुरा चाहिँ आफै हुन्छ क्या जस्तै अब कसैलाई केमा इन्ट्रेस्ट होला कसैलाई केमा इन्ट्रेस्ट हुन्छ होइन कसैलाई पढ्नमा इन्ट्रेस्ट हुन्छ उनीहरूले छिट्टै हट्छन् नि त त्यस्तै मलाई पनि यो गीतहरू एकदम मनपर्ने क्या अनि त्यही भएर त्यो लिरिक्सहरू हेरौँ त्यत्तिकै त्यत्तिकै गाउँदै गाउँदै तालहरू अनि गरिकै त्यत्तिकै आउँछ क्या ठिकै छ जस्तो अब यो कोरियन गीत गाइरहँदाखेरि चाहिँ के गएको होला नबुझ्ने गीत भन्ने त्यस्तो खालको चाहिँ छ कि छैन कोही कोही को, को, को जाने कमेन्टमा चाहिँ भनिराख्नु भएको हुन्छ नेपाली भएर नेपाल अब होइन नेपालको गीत गाउनु यताउति भन्नुहुन्छ तर त्यस्तो भन्दा त्यस्तो चाहिँ मलाई अलिक कस्तो लाग्छ क्या जस्तै जस्तो सिङ्गरहरू हुन्छ नि जस्तै त्यो फुलबुटे सारी भन्ने एउटा अफ्रिकनले गाउनु भएको छ कत्रो सपोर्ट गर्नुभएको छ उहाँहरूलाई होइन त अब नेपालीहरू पनि त्यस्तो त हो नि जस्तो तपाईँले कोरियन गीत गाइरहँदा होइन तपाईँ आफै पनि कोरियन जस्तो हुनुहुन्छ होइन कोरियन गीत गाइरहँदाखेरि कोरिया को मान्छेहरूले चाहिँ कतिको फलो गर्ने गर्नुहुन्छ तपाईँलाई त्यो हुन्छ नि अब फेस पनि कोरियन छ होइन गीत पनि कोइराई गाइरहनु भएको छ एकदम मिठो गाउनुहुन्छ फेरि माथि सुरु सुरुमा चाहिँ अलिअलि त्यो म चाहिँ अब खोइ कहाँ कहाँको मान्छेहरू चाहिँ यसरी फलो लिस्टमा हेर्दाखेरि त्यही अर्कै त्यो भाषा पनि त्यो हुन्छ नि कोरियन ल्याङ्ग्वेज जस्तो चाइनिज कोरियन त्यस्तो मान्छेहरूले के भन्छ फलो र उयो कमेन्ट गरेको चाहिँ देख्थेँ अलिअलि खोइ अब त्यो कहाँको मान्छेहरू पनि त्यो चाहिँ म अलिक के भन्नु जस्तो रोमनलाई चाहिँ होइन नेपाली सिङ्गरहरू चाहिँ मन को मनपर्छ मलाई नेपाली सिङ्गरहरू चाहिँ मेन सबैभन्दा मनपर्ने चाहिँ नारायण गोपाल नै हो होइन एकदम शब्दहरू चाहिँ साह्रो राम्रो लाग्छ क्या पहिलाको र अहिलेको म गीतहरू सुन्छु होइन पहिलाको चाहिँ अर्कै लाग्छ क्या छुट्टै दुनियाँमै पुगे जस्तो लाग्छ क्या उहाँको गाना सुन्दाखेरि अनि अहिले चाहिँ आधुनिक सिङ्गरहरूमा चाहिँ सपना सुमन मनपर्छ अनि नितेश सङ्घ मनपर्छ ए सपना सुमनको सुनौ न त सपना सुमनको आकाशैमा नलाखे तारा तारालाई ढाक्ने कालो त्यो बादल बादल छिचौली आउने छु म त लिन तिमीलाई मेरो यो साथ आउन मसँग उडेर हेर आउन मसँग उडेर हेर जुनैको नजिक दिने छु तिमीलाई जम्बरी माया आँखैमा राखेर सजाउने छु मेरो मुटुकोमा छ अङ्गालो खोलेर तिमी ठामी देउ हात नछोड साथ भोलि देऊ मायाका दुई मिठा भात आउन आऊ आउ, मसँग गाउ आँखा उघारी हेर मलाई तिम्रो नजिकै छु नि मुटुमै राख अङ्गाल मलाई तिम्रो मुहुनी म तिम्रो धन्यवाद <laughs> एकदम फिल्डमा गाउनुहुन्छ है आ, गीत गाउँदा गाउँछ राम्रो सुनिन्छ तपाईँको त्यो पाठ चाहिँ एकदम राम्रो लाग्यो मलाई धेरै कमेन्ट आउँछ होला नि त्यसको बारेमा नि त्यस्तै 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 हो हुने खालको गीतहरू नै मनपर्छ कि मलाई अनि टिकटकमा नि त्यस्तै नै मैले हालिराखेको हुन्छ जस्तो तपाईँको टिकटकमा एकदम भाइरल भएको गीत होइन मलाई चाहिँ यहाँबाट सबैले चिनिदिनु हुन्छ भन्ने चाहिँ कुन गीत छ तपाईँको एउटा कोरियन गाना छ त्यो न 안내, 아, 너 네, 세상이 멈춰서, 아무런 니가 도에 없이, 몸 기다림을 몰랐어, 눈치 없이 와버렸어, 필체 거기 지워진 거리, 아키나 맞아 했는 날, 혼자 간이 시간이, 아미게나 말도 없이, 예, 얘기 참.

के पनि निकै राम्रो मिठो गीत गाउनु भएको छ होइन लगभग अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन तपाईँलाई माया गर्ने मान्छेहरूलाई होइन तपाईँको फ्यान्सहरूलाई तपाईँको वेल विसहरूलाई के भन्न चाहनुहुन्छ हामी अन्त्यमा छौँ यसरी नै सपोर्ट गरिदिइराख्नुहोला होइन अझै ठुलो ठुलो अझै राम्रो राम्रो ठाउँमा होइन देख्न चाहनुहुन्छ भने मलाई अझै सपोर्ट गरिदिनु होला होइन मलाई मेरो टिकटकमा अनि युट्युब च्यानल अनि इन्स्टाग्राममा सपोर्ट गरिदिनु होला अनि दाईहरूको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि धेरै धेरै सपोर्ट गरिदिनु होला दाइहरूलाई देर पनि यस्तो दु ख गराउनु भएको छ हाम्रो लागि भनेर होइन ओके पनि हस् धन्यवाद धन्यवाद